नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। दलहरूले आयोगमा बुझाए प्रदेश तथा प्रतिनिधि सभाको समानुपातिक तर्फका उम्मेद्वारको सूची। समावेशी सिद्धान्त भन्दा पहुँचवालाकै वर्चस्व। निर्वाचनको नतिजा आएसँगै दलहरूको चुनावी समीक्षा सुरु। कांग्रेसद्वारा मतदातालाई धन्यवाद। एमालेले गर्यो भूषाल र शाह सहितलाई कारबाही। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा गठबन्धनकै सरकार बन्ने निश्चित। लुम्बिनी, मधेस र प्रदेश 1 मा भने अन्य दल आवश्यकता। विश्वभर शनिबार 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइयो। नेपालमा स्थिति नसुध्रिएकोमा अधिकार कर्मीको चिन्ता। र एसिया रग्बी अन्डर 18 पुरुष 7 प्रतियोगितामा नेपाल समूह चरणमै सीमित। महिलातर्फ पनि दुवै खेलमा पराजित। दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम सूची निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचन आयोगले दिएको समय सीमा भित्रै सबै राजनीतिक दलले उम्मेद्वारको सूची आयोगमा बुझाएका हुन्। दलले बुझाएको सूचीमा व्यावसायिक घरानाका व्यक्तिदेखि शीर्ष नेताहरू समेत रहेका छन्। नेपाली कांग्रेसले प्रवक्ता डाक्टर प्रकाश शरण महतदेखि पूर्व उपसभापति विमलेन्द्र निधि र सहमहामन्त्री जीवन परियारसम्मलाई समानुपातिक सांसदका लागि सिफारिस गरेर निर्वाचन आयोगमा पत्र बुझाएको छ। त्यस्तै प्रधानमन्त्री पत्नी समेत रहेकी कांग्रेस नेत्री डाक्टर आरजु राणादेखि गृहमन्त्री पत्नी समेत रहेकी नेत्री मन्जु खाँडसम्मलाई कांग्रेसले समानुपातिक सांसद बनाएको छ। निर्वाचन आयोगले दिएको समयभित्रै कांग्रेसले समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम सूची आयोगमा बुझाएको हो। शनिबार बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकले उम्मेद्वारको नाम टुङ्गो लगाएको हो। समानुपातिक तर्फ कांग्रेसले पाएको मत अनुसार 32 सिटमा 29 जना महिला र 3 जना पुरुषलाई समानुपातिक सांसद बनाउन पाउने व्यवस्था थियो। जुन समानुपातिक सूची हामीले पेश गरेका थियौं निर्वाचन आयोगमा 110 जना प्रतिनिधि सभा र त्यस्तै गरेर यो प्रदेश सभामा पनि हामीले 7 प्रदेशको सूची पेश गरेका थियौं। त्यसमा पार्टीले प्राप्त गरेको मतका आधारमा जुन सिट हामीले प्राप्त गरेका छौं त्यसको अन्तिम टुङ्गो लगाउने विषयमा धेरै तलमाथि गर्ने ठाउँ छैन। त्यसमा जुन वरियता क्रम सुरुदेखि नै निर्धारण गरिएको थियो, प्राथमिकता जुन निर्धारण गरिएको थियो त्यही अनुसार नै हुने हो। यता परिवार दलका अध्यक्ष एकनाथ ढकालदेखि व्यवसायी देवी प्रसाद भट्टचन्द र कांग्रेस छाडेर चुनाव अघि एमाले प्रवेश गरेका अमृतलाल राजवंशी र जसपा छाडेर एमाले प्रवेश गरेकी अमृता अग्रहरीसम्मलाई समानुपातिक सांसद बनाउने निर्णय गरेर आयोगमा सूची बुझाएको छ। एमाले बुझाएको सूचीमा स्थायी कमिटी सदस्य रघुजी पन्तदेखि विद्यार्थी राजनीतिबाट केन्द्रको राजनीतिमा पुगेकी सुनिता बरालसम्मले स्थान पाएका छन्। एमाले समानुपातिक पद्धतितर्फ पाएको 34 सिटमा सांसद चयन गर्दा 12 पुरुष र 22 महिला गरी 34 जना चयन गरेको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनको परिणामको आधारमा हाम्रो पार्टीले प्राप्त गर्ने प्रतिनिधि सभाका 34 सिट र विभिन्न प्रदेशहरू प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हामीले प्राप्त गर्ने 91 सिटहरू बाँकी सिटहरू को बारेमा आज हामीले फैसला गरेका छौं। यता माओवादी केन्द्रले समेत 14 जना सांसदहरूलाई समानुपातिक तर्फको सूचीमा समावेश गरेर आयोगमा नाम बुझाएको छ। माओवादीले संविधान सभा सदस्य समेत रहेका नेता हितराज पाण्डेलाई समानुपातिक तर्फको सांसदको सूचीमा समावेश गरेको छ। त्यसबाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै राजनैतिक दलले समानुपातिक तर्फको नाम निर्वाचन आयोगमा बुझाएका छन्। समानुपातिक तर्फको नाम सिफारिस गर्दा गडबड गर्न खोजिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बहस समेत सुरु भएको थियो। आयोगमा सबै राजनैतिक दलले बुझाएको सूचीबारे अध्ययन गरेर निर्वाचन आयोगले विजय भएको घोषणा गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृत राज काफले, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
निर्वाचन आयोगको निर्देशन अनुसार दलहरूले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको प्राप्त मतको आधारमा उम्मेद्वारको समानुपातिक सूची बुझाएका छन्। संविधान अनुसार समानुपातिक सूची तयार पार्दा समावेशी समानुपातिक पद्धतिको न्यूनतम शर्त पालना गर्नुपर्दछ। विभिन्न रूपमा पछाडि पारिएका वर्ग तथा क्षेत्रको प्रतिनिधित्व हुनु पर्दछ, तर दलहरूको सूची हेर्दा त्यस्तो देखिँदैन। सबै दलका सूचीमा पुराना तथा नेतृत्वमा पहुँच भएकाकै बाहुल्यता छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, समानुपातिक सूचीमा दलले सिफारिस गरेका उम्मेद्वार कस्तो लाग्यो? यसमा अयोग्य मान्छेहरू ल्याएको कारणले नै आज यो अवस्था आइरहेको हो। देशमा विकासको लागि त सक्षम शिक्षित मान्छेहरू नै उपयुक्त हुन्छ। त्यो शिक्षित मान्छेहरू नै ल्याउनु राम्रो हुन्छ। त्यो नजानेकोले गर्दा के गल्ती भयो त्यसको नमुना त अहिले हाम्रो समानुपातिकले देखाइदिए के अरे स्वतन्त्र उम्मेदवारहरूले देखाइदिइरहेका छन्। कस्तो मान्छेहरूलाई दिनुपर्ने छ, कस्तो मान्छेलाई उम्मेदवार गराउनुपर्ने रहेछ भने त्यो पार्टीले नै अब चेतना आओस्, पार्टीहरूले नै यो अनुभव लिएर त्यही हिसाबले अब समानुपातिकमा नि गरेर राम्रो हुन्छ। पार्टीहरूले राम्रो मान्छे ल्याउनु पर्छ जस्तो लाग्छ है। निर्वाचन अनुसार चाहिँ जनताले जसरी प्रतिनिधित्व छानेर लगेको छ नि, उनीहरूले चाहिँ सबैले यहाँबाट जसले जनताले त अब बुझेरै कुन व्यक्तिले चाहिँ हामीले छान्दाखेरि चुन्दाखेरि चाहिँ उनीहरूले असल काम गर्छ अथवा जनताको मर्म बुझ्छ भनेर नै उनीहरूले भोट दिएर जिताएको हो। त्यही भएर भोट जिताएको अनुसारले उनीहरूले माथि पनि सोही अनुसारको पदमा आफ्नो योग्यता, आफ्नो शिक्षा, त्यो अनुसारको उनीहरूको योग्यता अनुसारले चाहिँ प्रतिनिधित्व दिएर उनीहरूले जनताको मर्म अनुसारले काम गर्नु पर्यो। दलहरूले चाहिँ अहिले यसपालिको चुनावमा यसो हेर्दा चाहिँ 33% महिलाहरू चाहिँ दलहरूले चाहिँ यसमा आफ्नो आफन्त अथवा नजिकका मान्छेहरू भन्दा पनि समाजमा राम्रो असर छाडेका बौद्धिक व्यक्तित्वहरू, विशेषज्ञहरू, स्पेसियलिस्ट भन्नु खोजेको मतलब स्पेसियलिस्टहरूलाई चाहिँ मौका दिनुपर्दछ समानुपातिक कोटामा भन्ने मलाई लाग्छ। खास सबै आफ्नो मान्छेहरू राखेर चाहिँ धेरै त्यसभन्दा राम्रो मान्छेहरू चाहिँ राख्नुपर्छ। जस्तै हाम्रो सागर ढकाल दाइ हुनुहुन्छ नि, उहाँलाई चाहिँ चुज गऱ्यो भने एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो नयाँ जेनेरेसनको, किनभने पढे लेखेको मान्छे इन्जिनियर हो उहाँ, सो त्यही भएर उहाँलाई चाहिँ ल्याउनुपर्छ। चुनाव सम्पन्न भएको झण्डै 15 दिनपछि सम्पूर्ण परिणाम सार्वजनिक हुने क्रममा छ। प्रत्यक्षतर्फको मतगणना सकिएको करिब 1 सातापछि समानुपातिक तर्फका उम्मेद्वारको समेत टुङ्गो लागेको छ। चुनावी परिणाम सार्वजनिक भइसक्ने समयमा पनि सरकार गठन कहिले भन्ने अन्यल भने अहिले पनि कायमै छ। सत्ता गठबन्धनको बहुमत पुग्ने करिब निश्चित भए पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। मङ्सिर 4 गते सम्पन्न भएको चुनावको अन्तिम मत परिणाम सार्वजनिक हुने अन्तिम चरणमा छ। प्रत्यक्षतर्फको मतगणना सकिएको करिब 1 सातापछि समानुपातिक तर्फको सिट बाँडफाँड पनि भइसकेको छ र निर्वाचन आयोगले दिएको समय सीमाभित्रै सबै राजनीतिक दलले समानुपातिक उम्मेद्वारको नाम समेत आयोगमा बुझाएका छन्। तर आगामी सरकारका बारेमा भने अहिलेसम्म खुलेर छलफल भइसकेको छैन। सत्तारूढ गठबन्धन बहुमत जुटाउन प्रयासरत रहेको भए पनि भावी सरकारका बारेमा अहिलेसम्म पूर्ण रूपमा छलफल सुरु हुन सकेको छैन। गठबन्धनमा आबद्ध दलहरूले अहिलेकै गठबन्धनलाई निरन्तरता दिने सहमति भने जुटाइसकेका छन्। आगामी धेरै बैठकहरू हुनेछन्, तपाईहरुसँग धेरै संवादहरू हुनेछ र धेरै कुराहरू स्पष्ट हुँदै जानेछ र अहिले जनताको अपेक्षा स्थायित्व, विकास र समृद्धि हो। त्यस दिशामा अब निर्माण हुने सरकारले सम्पूर्ण ध्यान केन्द्रित गरेर अगाडि बढ्नेछ। गठबन्धन नेतृत्वकै सरकार बनाउने विषयमा सहमति जुटेको भए पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो अझै लागिसकेको छैन। सत्ताको नेतृत्व गर्नका लागि मुख्य दावेदार देखिएको नेपाली कांग्रेसभित्रै संसदीय दलको नेता को हुने भन्ने निर्णयका लागि मतदान गर्नुपर्ने अवस्था देखिएको छ। यसले सांसदहरूले शपथ लिएपछि मात्रै निर्णय हुने अवस्था छ। महामन्त्री गगन थापादेखि नेता डाक्टर शेखर कोइराला र सभापति शेरबहादुर देउवाका बीचमा दलको नेताका लागि प्रतिस्पर्धा हुने देखिएको छ। यसले सरकार गठनको प्रक्रिया सुरु हुन केही समय लाग्ने समय देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत सबै दलको संसदीय दलको नेता चयन भएपछि मात्रै सरकार गठनको प्रक्रिया सुरु हुने बताएका छन्। अब निर्वाचन आयोगले राष्ट्रपति कार्यालयमा यो निर्वाचितहरूको लिस्ट बुझाएपछि संसदीय दलको नेता चुनिएपछि मात्रै सरकारबारे छलफल हुन्छ।
काङ्ग्रेसभित्रै संसदीय दलको नेताका लागि प्रतिस्पर्धा हुने तयारी देखिएका बेला गठबन्धनभित्र भावी सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा अहिलेसम्म खास छलफल हुन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सरकारको नेतृत्वका लागि दौडधुप गरिरहेको देखिएको छ। यसले सरकार गठनमा अझै केही समय लाग्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। चुनावको अन्तिम मत परिणाम सार्वजनिक हुने क्रममा पुगेका बेला दलहरूले चुनावी समीक्षा शुरू गरेका छन्। कांग्रेसको कार्य सम्पादन समितिमा चुनावबारे सामान्य छलफल भएको छ भने एमाले भने चुनावमा अन्तर्घात गर्नेलाई निष्कासन नै गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने चुनावमा थोरै मत पाएको भए पनि निर्णायक भूमिकामा रहने प्रतिक्रिया दिएका छन्। मंसिर 4 मा सम्पन्न भएको चुनावको राजनीतिक दलहरूले समीक्षा गर्न सुरु गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको र अहिलेको चुनावमा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले चुनावको सामान्य समीक्षा गरेको छ। कांग्रेसले चुनावमा सहभागी भएका सबै नागरिकलाई धन्यवाद दिएको छ। पदाधिकारी तथा कार्य सम्पादन समितिका साथीहरूसँग आवश्यक फेरि थप परामर्श सामूहिक परामर्श छलफल भयो। मतहरू पनि आए, दृष्टिकोणहरू पनि आए। अब आवश्यकता अनुसार थप पदाधिकारी र समितिका सदस्यहरू जसले चाहिँ थप सुझाव स्पेसिफिक सल्लाह दिन चाहनुहुन्छ। यता अघिल्लो संसदमा सबैभन्दा ठूलो रहेको तर अहिलेको चुनावपछि दोस्रो ठूलो दल बनेको नेकपा एमाले भने चुनावमा पार्टीको हित विपरीत काम गरेको आरोपमा नेताहरूलाई निष्कासन गर्ने निर्णय गरेको छ। एमाले चुनावमा अन्तर्घात भएका स्थानमा दोषी देखिने नेताहरूलाई थप कारबाही गर्ने तयारी समेत गरेको छ। गठबन्धनसँग चुनाव लड्नु परे पनि अहिलेको परिणाम सन्तोषजनक रहेको निष्कर्ष निकालेको एमाले नेताहरू घनश्याम भुसालदेखि प्रभु शाहसम्मलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। पार्टीको विरुद्धमा लागेका, पार्टी परित्याग गरेका व्यक्तिहरूलाई पनि हामीले आज पार्टीबाट चाहिँ उहाँलाई हटाउने निर्णय गरेका छौँ। स्थायी कमिटीका 2 जना सदस्यहरू घनश्याम भुसाल र प्रभु शाहलाई हामीले पार्टीबाट हटाएका छौँ, कारबाही गरेका छौँ। त्यस्तै केन्द्रीय कमिटीको सदस्यहरू उपेन्द्र शाह रौतहट, कुन्दन कुशवाहा रौतहट, रामप्रीत राम सिराहा, बद्री नेौपाने सर्लाही, रीता शाह सर्लाही, गंगा चौधरी दाङ, टेकबहादुर बलम्पाकी महोत्तरी, उहाँहरूलाई चाहिँ हामीले पार्टीको सेन्ट्रल कमिटीको मेम्बरबाट हटाएका छौँ। यता अघिल्लो चुनाव भन्दा आधा कम सिट पाएको माओवादी केन्द्रले चुनावको प्रारम्भिक समीक्षा सुरु गरेको छ। माओवादी केन्द्रले अपेक्षा अनुसारको मत परिणाम नआएको निष्कर्ष निकालिसकेको छ। तर मत कम आएको भए पनि निर्णायक शक्तिका रूपमा आउन सफल भएको अध्यक्ष प्रचण्डले दावी गरेका छन्। तर यति बेला राष्ट्रिय राजनीतिमा हामी किन निराश हुनुपर्ने अवस्था होइन भन्छु भने म एउटा त एजेन्डाहरूको हिसाबले राजनीतिक धारा सिस्टमको हिसाबले त्यो हामीद्वारा स्थापित सिस्टम नै नेपालमा अहिले पनि केन्द्रीय रूपमा कायम छ र शक्तिको हिसाबले पनि हामीले थोरै आत्मसमीक्षा गरेर मेहनत गर्ने हो भने शक्तिको हिसाबले पनि हामी फेरि पुनर्ताजगी पुनर्सङ्गठित हुन सक्ने र पुनरान्दोलित हुन सक्ने शक्ति हामीसँग छ। यता चुनावमा सहभागी भएका अन्य राजनीतिक दलहरूले समेत चुनावी समीक्षा सुरु गरेका छन्। नेकपा एकीकृत समाजवादीले परिणाम सोचे जस्तो नआएको भए पनि अहिलेको गठबन्धनलाई निरन्तरता दिने निर्णय नै गरिसकेको छ। दलहरूले चुनावको प्रारम्भिक समीक्षा गरेको भए पनि पूर्ण रूपमा समीक्षा गर्न भने बैठक बस्ने तयारी समेत गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। मंसिर 4 गते सम्पन्न चुनावको अन्तिम नतिजा सार्वजनिक भएसँगै प्रदेशहरूमा पनि सरकार गठनको दौडधुप सुरु भएको छ। 7वटै प्रदेशमा दलहरूले सरकार गठनका लागि गृह कार्य गरिरहेका छन्। आफू अनुकूल हुने गरी सत्ता समीकरणको जोड घटाउमा लागेका दलहरूले नेतृत्वमा समेत दावी गरिरहेका छन्। प्रदेश नम्बर 1 मा 93 जना प्रदेश सभा सदस्य छन्।
यो प्रदेशमा सरकार बनाउन 47 सांसदको आवश्यकता छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको सत्ता गठबन्धनलाई बहुमत पुर्याउन 1 सांसद आवश्यक पर्छ। कांग्रेसका 29, माओवादी केन्द्रका 13 र एकीकृत समाजवादीका 4 जना गरी 46 जना मात्रै सांसद रहेकोमा सत्ता गठबन्धनलाई सरकार बनाउन जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी मध्ये एउटा पार्टीको समर्थन पाउनु जरुरी छ। यो प्रदेशमा नेकपा एमाले पहिलो दल हो। प्रत्यक्षमा 25 र समानुपातिकमा 15 सिट जितेको एमालेलाई सरकार बनाउन अरू पार्टीका 7 जना सांसदको समर्थन आवश्यक छ। यता मध्य प्रदेशमा सत्ता गठबन्धनमा रहेको कांग्रेसका 22, माओवादी केन्द्रका 8, एकीकृत समाजवादीका 7, लोसपाका 9 गरी 46 सांसद मात्रै छन्। 13 सिट जितेको जनमत पार्टी सत्ता गठबन्धनमा सामेल भए गठबन्धनकै सरकार मधेसमा बन्ने देखिन्छ। 23 सिट जितेर मध्य प्रदेश सभामा सबैभन्दा ठूलो पार्टी बनेको एमालेका लागि सरकार गठन गर्न भने त्यति सजिलो छैन। यता बागमती प्रदेशमा भने सत्ता गठबन्धन सहज स्थितिमा छ। 110 सदस्यीय बागमती प्रदेश सभामा कांग्रेसका 37, माओवादी केन्द्रका 21, एकीकृत समाजवादीका 7 गरी गठबन्धनसँग 65 जना सांसद छन्। यो प्रदेशमा सरकार बनाउन 56 सांसद आवश्यक पर्छ। 27 सिट जितेको एमाले बागमती प्रदेश सभाको तेस्रो दल हो। गठबन्धन बाहिरका दलसँग मिलेर एमालेले सरकार बनाउन सक्ने सम्भावना बागमतीमा देखिँदैन। गण्डकीमा पनि गठबन्धनलाई सरकार बनाउन सहज छ। एकीकृत समाजवादीको 1 जना मात्रै सांसद रहेको गण्डकीमा कांग्रेसले 27 सिट जितेर पहिलो दल बन्दा माओवादी केन्द्र 7 सिट जितेर तेस्रो बनेको छ। 22 सिट जितेर दोस्रो स्थानमा रहेको एमालेका लागि सरकार गठनको सम्भावना निकै न्यून छ। उता लुम्बिनीमा भने सरकार गठनको रोचक खेल हुने देखिएको छ। 87 सदस्यीय प्रदेश सभामा एमाले 29 सिट जितेर पहिलो बनेको छ। गठबन्धन बाहिरका सबै दलसँग मिल्दा पनि लुम्बिनीमा एमालेलाई बहुमत पुग्ने देखिँदैन, किनभने एमालेका 29, जसपाका 3, राप्रपाका 4, जनमतका 3, नागरिक उन्मुक्तिका 4 गरी 43 सांसद मात्रै पुग्छन्। सरकार गठनका लागि 44 जना सांसद आवश्यक पर्छ। त्यसो त गठबन्धनसँग पनि लुम्बिनीमा बहुमत छैन। गठबन्धनका 41 जना मात्रै सांसद छन्। उता कर्णाली प्रदेशमा पनि सत्ता गठबन्धनलाई बहुमत छ। यो प्रदेशमा कांग्रेस 14 सिट जितेर पहिलो र 13 सिट जितेर माओवादी केन्द्र दोस्रो छ। एमालेसँग 10 सांसद छन्। 40 सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धनले सहजै सरकार बनाउन सक्छ भने एमालेलाई कर्णालीमा सरकार गठन गर्न मुस्किल छ। उता सुदूरपश्चिममा पनि सत्ता गठबन्धनसँग बहुमत छ। 53 सदस्यीय सभामा कांग्रेस 19 सिट जितेर पहिलो, माओवादी केन्द्र 11 सिट जितेर दोस्रो हुँदा एमाले 10 सिट ल्याएर तेस्रो भएको छ। सरकार गठनका लागि सुदूरपश्चिममा कांग्रेस माओवादी मिल्दा मात्रै पनि 30 सिट पुग्ने भएकाले गठबन्धनलाई सहज देखिन्छ। एकीकृत समाजवादीका 4 सिट पनि गठबन्धनमै सामेल भएको हुँदा सुदूरपश्चिममा एमालेलाई सरकार गठनका लागि आवश्यक बहुमत पुग्दैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले मानवाधिकार, लोकतन्त्र र कानूनी शासनको पक्षमा सामूहिक रूपमा काम गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मानवाधिकारको संरक्षण, सम्वर्धन गर्ने दायित्व राज्यको भए पनि मानवाधिकारको सम्मान गर्नु सबैको जिम्मेवारी भएको बताउनुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगको पेरिस सिद्धान्त अनुरूपको स्वतन्त्रता र स्वायत्ततालाई अघि बढाउन सरकार सदैव प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। उहाँले नागरिकको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रत्याभूत गर्न मानवाधिकार मैत्री वातावरण सृजना गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मानवाधिकार उल्लङ्घन प्रति शून्य सहिष्णुताको नीति नेपाल सरकारले लिएको छ। नागरिकको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको प्रत्याभूति लागि मानवाधिकार मैत्री
वातावरण सिर्जना गर्न सभापति रहेको छु। प्रधानमन्त्री देउबाले सरकारले मानवाधिकार सम्बन्धी कानूनी संरचना व्यवस्थापनदेखि मानवाधिकार उल्लङ्घनका घटनाहरू कम गर्न आवश्यक काम गर्दै आइरहेको बताउनुभयो। नेपाल सहित विश्वभर शनिबार 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको छ। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा समेत विविध कार्यक्रम गरेर मनाइएको छ। हरेक वर्ष डिसेम्बर 10 लाई मानवाधिकार दिवसका रूपमा मनाउने गरिएको छ। दिवस मनाइरहँदा नेपालमा भने हरेक वर्ष मानवाधिकार उल्लङ्घनका घटना कम हुन नसकेको देखिएको छ। यता मानवाधिकार हननका विषयमा छानबिन गर्ने र दोषीलाई कारबाही गर्न सिफारिस गर्नुपर्ने राष्ट्रिय मानवाधिकार आयोगकै भूमिकामाथि प्रश्न उठ्न थालेको छ। शनिबार अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा समेत विविध कार्यक्रम गरेर मनाइएको छ। सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय भन्ने नाराका साथमा मानवाधिकार दिवस मनाइरहँदा नेपालमा भने हरेक वर्ष मानवाधिकार उल्लङ्घनका घटना बढ्ने क्रम रहेको देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगकै तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा मात्रै मानवाधिकार हननसँग सम्बन्धित 503 उजुरी आयोगमा परेका थिए, जसमध्ये 414वटा उजुरीमा निर्णय भएको छ। आयोगका अनुसार 5 जना व्यक्ति मानवाधिकार हननमा दोषी देखिएका छन्। आयोग आफैले दोषीलाई कारबाही गर्ने व्यवस्था छैन। आयोगले दोषी देखिएकाहरूलाई कारबाही गर्न सरकारी निकायलाई सिफारिस दिने गरेको छ, तर आयोगले दिएका सिफारिस पूर्ण रूपमा कार्यान्वयन हुन भने सकेका छैनन्। मानवाधिकारको उल्लङ्घनको घटनाहरू नभएका चाहिँ होइनन्, बेला बेलामा भइरहन्छन्। जस्तो महिला हिंसाको कुराहरू पनि छ, छुवाछुतको कुराहरू पनि छ, बेला बखतमा आइरहेका हुन्छन् र त्यो सबै घटना घटे तापनि हामीहरू त्यसलाई चाहिँ कानुन बमोजिम कारबाही हुनुपर्छ भनेर राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरिरहेको हुन्छ। सरकारलाई चाहिँ मानवाधिकारको घटनामा उल्लङ्घन भएका विषयहरूलाई चाहिँ नि कारबाही हुनु पर्यो भनिकन हामीले पनि सिफारिस गरिरहेका छौँ। त्यो उल्लङ्घनबाट चाहिँ देश मुक्त हुनु पर्यो। यता राष्ट्रिय मानवाधिकार आयोगकै भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। आयोगमा भएका नियुक्तिका कारणले विश्वव्यापी रूपमा राष्ट्रिय मानवाधिकार आयोगको श्रेणीमाथि नै प्रश्न उठाउन थालिएको छ। विश्वव्यापी रूपमा मानवाधिकार आयोगबारे अनुगमन गर्ने ग्लोबल एलायन्स अफ नेशनल ह्युमन राइट्स इन्स्टिट्युसनले राष्ट्रिय मानवाधिकार आयोगलाई क श्रेणीको आयोगबाट ख श्रेणीको आयोगमा स्तर घटुवाको सिफारिस गरिसकेको छ, तर मानवाधिकार आयोगले भने स्तर घटुवा भइ नसकेको दावी गरेको छ। बी ग्रेडमा चाहिँ घटिसकेको होइन। यो के भनेदेखि जुन हाम्रो यो सबै संवैधानिक नियुक्तिहरूमा नियुक्ति भयो, त्यो नियुक्ति भएपछि चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगको सम्बन्धमा पनि प्रश्न उठेको हो। त्यो प्रश्न उठिसकेपछि अब यो सिफारिसहरू सम्बन्धमा मुद्दै पनि परिसकेको छ। त्यो मुद्दा सर्वोच्च अदालतमा पनि छ। यसै विषयमा यहाँका नेपालका केही सिभिल सोसाइटीहरूले चाहिँ नि उसमा संयुक्त राष्ट्र उसमा चाहिँ नि ग्याङ्ग्रीमा पनि उजुर गरेको अवस्था पनि रहेछ। राष्ट्रिय मानवाधिकार आयोगमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको नियुक्तिका बारेमा समेत अन्तर्राष्ट्रिय चासो देखिएको छ। नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथिको सुनवाई निरन्तर स्थगित हुँदै आएका विषयमा समेत अन्तर्राष्ट्रिय चासो देखिएको छ। यता आयोगले भने स्तर घटुवा भइ नसकेको भन्दै दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा नेपाल राष्ट्र बैंकमा स्थापना हुने भएको छ। राष्ट्र बैंकले सूचना जारी गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी गतिविधि निरीक्षण तथा सुपरिवेक्षण गर्न महाशाखा स्थापना गर्न लागेको जानकारी दिएको हो। महाशाखा आगामी माघ 1 गतेदेखि सञ्चालन हुनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निरीक्षण तथा
तथा सुपरिवेक्षण गर्न राष्ट्र बैंकभित्र विशिष्टीकृत सुपरिवेक्षकीय संरचनाका रूपमा सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना हुने सूचनामा उल्लेख छ। प्रधानमन्त्री रोजगारी कार्यक्रममा दर्ता हुने बेरोजगारको संख्या बढेको छ। गत आर्थिक वर्ष भन्दा यस वर्ष सो कार्यक्रममा दर्ता हुने बेरोजगारको संख्या 1,33,000 बढेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि गत आर्थिक वर्षको 7 महिनामा प्रधानमन्त्री रोजगार कार्यक्रममा 7,08,245 जना युवा दर्ता भएकोमा चालू आर्थिक वर्षको अहिलेसम्म यो संख्या बढेर 8,41,503 पुगेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय संयोजक एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामचन्द्र ढकालले गत वर्षको तुलनामा चालू आर्थिक वर्षमा सूचीकृत हुने बेरोजगारको संख्या बढेको बताउनुभयो। अब इन्टरनेशनल न्यूज। सन् 2018 मा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई लक्षित गरी असफल ड्रोन आक्रमणमा संलग्न 3 जनालाई 30 वर्षको जेल सजाय सुनाइएको छ। मारिया डेल्गाडो ताबोस्की, सेनानिवृत्त सेना प्रमुख जुआन कार्लोस मारुफो र सेनानिवृत्त कर्णेल जुआन फार्किसो रोड्रिगेजलाई आतंकवाद, देशद्रोह र आपराधिक षड्यन्त्रको आरोपमा दोषी ठहराइएको उनीहरूका परिवारले बताएका छन्। आपराधिक सुनवाई बिहीबार राति सुरु भएको र शुक्रबार बिहानसम्म चलेको परिवारका सदस्यले बताएका छन्। अब स्पोर्ट्स न्यूज। एसिया रग्बी अन्डर 18 पुरुष 7 प्रतियोगितामा नेपाल समूह चरणमै सीमित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको तेस्रो चरणको खेलमा नेपालले भारतलाई हराउँदै नेपालमा आयोजना भएको प्रतियोगितामा पहिलो जित निकाले पनि अङ्कको आधारमा पछि पर्दै समूह चरणमा सीमित भएको हो। नेपाल पहिलो खेलमा थाइल्याण्डसँग 15-7 र दोस्रो खेलमा मलेसियासँग 34-0 स्कोरले पराजित भएको थियो। यस्तै महिलातर्फ नेपालले हारबाट नै प्रतियोगिताको सुरुवात गरेको छ। महिलातर्फको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 39-0 पराजित भएको छ। दोस्रो खेलमा युएईसँग नेपाली महिला टोली 41-0 पराजित भएको थियो। विभिन्न 8 राष्ट्रको सहभागिता रहेको प्रतियोगिता अन्तर्गत शनिबार सम्पन्न 3 चरणका सबै खेलमा जित निकाल्दै मलेसिया समूह एबाट समूह विजेता बनेर सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार थाइल्याण्ड पुरुष टोली र बंगलादेश, नेपाल र चाइनिज ताइपे पुरुष टोली, मलेसिया र कोरिया पुरुष टोली तथा भारत र युएई पुरुष टोली बीच खेल हुनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले नेपाल खेलको लागि महत्वपूर्ण सम्भावना बोकेको देश भएको बताउनु भएको छ। शनिबारदेखि काठमाडौँको दशरथ रंगशालामा सुरु भएको एसिया रग्बी अन्डर 18 सेभेन्स च्याम्पियनशिपको उद्घाटन कार्यक्रममा विश्वका सबै ठाउँमा पाइने हावापानी भएकाले खेलकुदको ठूलो सम्भावना बोकेको देश भएको उहाँले बताउनु भएको हो। आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका खेलहरू नेपालमा खेलाउन पनि उहाँले आग्रह गर्नुभयो। नेपालमा आयोजना गरेर नेपालको नेपालको पहिचानलाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान गर्नुहुनेछ। यो कुरा यहाँसँग राख्दै र यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। मन्त्री गहतराजले भक्तपुरको चाँगुनारायण स्थानमा अन्तर्राष्ट्रिय स्तरको रग्बी रंगशाला निर्माण गर्ने प्रक्रिया समेत अघि बढाइएको जानकारी दिनुभएको छ। कतारमा जारी 22औं विश्वकप फुटबल प्रतियोगितामा अप्रत्याशित नतिजाहरू आइरहेका छन्। क्वार्टर फाइनलसम्म आइपुग्दा चर्चित र बलिया टोलीहरू प्रतियोगिताबाटै बाहिरिसकेका छन्। जर्मनी, उरुग्वे र स्पेन जस्ता टोलीहरूको यात्रा सकिएको अवस्थामा ब्राजिल र नेदरल्याण्ड समेत प्रतियोगिताबाट बाहिरिएका छन्। ब्राजिल विश्व फुटबलको महारथी हो। सन् 1934बाट विश्वकप फुटबलको सुरुवात भएदेखि अहिलेसम्म ब्राजिलले 5 पटक उपाधि जितेको छ।
कतारमा जारी विश्वकपको 22औं संस्करणमा पनि ब्राजिललाई उपाधिको दावेदार मानिएको थियो, तर क्वार्टर फाइनलमा क्रोएसियासँग पराजित भएपछि ब्राजिलको 6औं पटक विश्वकप जित्ने सपना चकनाचुर भएको छ। ब्राजिलसँगै नेदरल्यान्ड पनि प्रतियोगिताबाट बाहिरिएको छ। अर्जेन्टिना भने सेमिफाइनल प्रवेश गरेको छ। यो विश्वकपमा अप्रत्याशित नतिजाहरू आइरहेका छन्। डेनमार्क, जर्मनी, बेल्जियम र उरुग्वे जस्ता बलिया टिमहरू समूह चरणबाटै आउट भएका थिए। स्पेनको यात्रा अन्तिम 16बाट सकिएको थियो। ब्राजिलको यात्रा अन्तिम 8बाट सकिएपछि अहिले ब्राजिलका समर्थकहरू दुखी छन्। ब्राजिलले सन् 1958मा पहिलो पटक विश्वकप जितेको थियो। स्विडेनमा भएको त्यो विश्वकपको फाइनलमा ब्राजिलले घरेलु टिमलाई पराजित गरेको थियो। ब्राजिलले दोस्रो पटक सन् 1962मा चिलीमा भएको विश्वकप जितेको थियो। त्यसपछि सन् 1970मा मेक्सिकोमा भएको विश्वकप पनि ब्राजिलले जित्यो। सन् 1984मा ब्राजिलले चौथो पटक विश्वकप जित्यो। जापान र दक्षिण कोरियामा भएको त्यो विश्वकपको फाइनलमा ब्राजिलले जर्मनीलाई हराएको थियो। ब्राजिलले सन् 2002मा 5औं पटक विश्वकप जितेको हो। त्यसपछि ब्राजिलले विश्वकप जित्न सकेको छैन। हालसम्मका हरेक विश्वकपमा सहभागी हुँदै आएको ब्राजिल सन् 2014को विश्वकपमा सेमिफाइनलमा पुगेको थियो। 2018को विश्वकपमा क्वार्टर फाइनलबाटै बाहिरिएको ब्राजिल यसपटक पनि क्वार्टर फाइनलबाटै बाहिरिएको हो। अर्जेन्टिना भने यसपटक सेमिफाइनल प्रवेश गरेको छ। 2018मा क्वार्टर फाइनलबाटै बाहिरिएको अर्जेन्टिनालाई यसपटक भने उपाधि दावेदारका रूपमा हेरिएको छ। 4 पटकको विश्व विजेता जर्मनी यसपटक समूह चरणबाटै बाहिरिएको थियो। विश्वकपको दावेदार मानिएको स्पेनले समेत अन्तिम 8 सम्म पनि स्थान बनाउन सकेन। यता मोरक्को, क्रोएसिया जस्ता देशहरूले भने बलिया भनिएका देशहरूलाई चुनौती दिइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दलहरूले आयोगमा बुझाए प्रदेश तथा प्रतिनिधि सभाको समानुपातिक तर्फका उम्मेद्वारको सूची, समावेशी सिद्धान्त भन्दा पहुँचवालाकै वर्चस्व। निर्वाचनको नतिजा आएसँगै दलहरूको चुनावी समीक्षा सुरु, कांग्रेसद्वारा मतदातालाई धन्यवाद, एमाले गर्यो भूषाल र शाहसहितलाई कारबाही। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा गठबन्धनकै सरकार बन्ने निश्चित, लुम्बिनी, मधेस र प्रदेश 1मा भने अन्य दल आवश्यकता। विश्वभर शनिबार 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइयो, नेपालमा स्थिति नसुध्रिएकोमा अधिकार कर्मीको चिन्ता। र एसिया रग्बी अन्डर 18 पुरुष 7 प्रतियोगितामा नेपाल समूह चरणमै सीमित, महिलातर्फ पनि दुवै खेलमा पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।